We have come up once again with the circle. We have been looking circle problems. अहिले हामी circle problems हेरिरहेछौँ हैन. So let me know if you have any circle related questions or problems, yes, so that we can see and discuss हैन, हेर्न सक्छौँ हैन. We can solve it. There is no, there should not be any question. कुनै पनि एउटा त्यस्तो क्वेसन हुनु भएन जसमा चाहिँ हाम्रो circle related question say unsolvable house, because if there is problem there must be solution. Let's go to into our topic. यहाँ हामीलाई के दिएको छ भने सँगै दिएको पिक्चरमा इन adjoining figure tan is tangent, so tan हाम्रो यहाँ देख्न सक्छौँ हामीले फिगरमा हैन. सो के छ भन्दाखेरि tan भन्ने चाहिँ एउटा tangent हो. So tangent भन्ने बित्तिकै tangent चाहिँ जहिले पनि रेडियस सँग के हुन्छ भन्दाखेरि perpendicular हुन्छ. त्यो त्यसको उनी भयो, theorem नै भयो, theory जस्तै भयो है, right? So here even if it does not seem like there is a 90 degree, यो फिगरमा नभने पनि it is 90 degree here हैन. अब सर्कलमा पनि यहाँ कहिले सर्कल ठ्याक्कै सर्कल जस्तो नदेख्यो भने जस्ट अझम सर्कल भनिसकेपछि चाहिँ सर्कल हुनुपर्छ. ट्यान्जेन्ट अथवा भनिसकेपछि यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ. आई मिन लेट्स से mn को हामीलाई भ्यालु निकाल्नु पर्ने छ. यस, दिस इज a, ओके. So where is m? Okay, here is our m, okay. mn को भ्यालु निकाल्नु पर्ने छ. So for this what we can do is हामीलाई पहिले यो 90 डिग्री छ भनेर थाहा पाउनु पर्यो. So एंगल हामीलाई चाहिँ OAN भन्ने चाहिँ हाम्रो 90 डिग्री. So यसमा लेखिदिनु पर्ने हुन्छ, कारण खुलाइदिनु पर्ने हुन्छ. So के भन्न सकिन्छ भन्दाखेरि a tangent is हाम्रो tangent, a tangent हैन to a circle हाम्रो लागि tan हो. tangent भनेको you can write tan here also, no problem. यसरी tan माथि भनिसकेको छ क्वेशनमा हैन. A tangent to a circle is perpendicular, right, to the radius. radius भनेको लागि हाम्रो लागि के छ, OA हो. हेर्नु त सर्कलको रेडियस OA हो नि हैन. OA at the point of contact, at the point of contact. कसैले टेन्डेन्सी पनि भन्छ, at the point of contact of tendency भन्छ, at the point of contact हामीले यति मात्र लेख्दा पनि भयो हैन. टेन्डेन्सी लेख्दा पनि भयो, ओके, नो प्रब्लम. तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही लेख्नु होला, ओके. at the point of contact मात्र जनरली किताबमा चाहिँ दिएको हुन्छ. I mean wherever you can see this हैन. So OAN, okay, this is OAN. यति भनिसकेपछि हाम्रो लागि ट्रायंगल के भयो, excuse me, right angled हैन. right angle, यो एंगल जस्तो भयो, एंगल ट्रायंगल हाम्रो लागि के हो, OAN भयो, राइट. जहिले यस्तो हुन्छ, फर्गेट इट, ओके. लेट्स से अब के त्यसो भए हाम्रो लागि के भयो भन्दाखेरि नो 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 यो ओके. सो दैट मीन्स हाम्रो लागि के छ भन्दाखेरि अब OAN भन्ने चाहिँ हाम्रो लागि ट्रायंगल भयो, राइट एंगल ट्रायंगल भयो, फाइन. सो राइट एंगल ट्रायंगल को प्रपर्टी अनुसार चाहिँ हाइपोटेन्युस को स्क्वायर चाहिँ यो जुन परपेंडिकुलर र उसको बेस को स्क्वायर हुन्छ. आई मीन सम अफ द स्क्वायर्स अफ बेस एन्ड दिस इज बेस AN वी आर बेस एन्ड दिस परपेंडिकुलर हुन्छ. सो हाम्रो लागि के भयो भन्दाखेरि ONR, राइट. के छ भन्दाखेरि हाम्रो ON square is equals to OA square plus AN को square, which we are given value OA भनेको हाम्रो लागि 6 square plus 8 square. So this is 36 उताको root under I भने चाहिँ ल. So 36 plus it is a 64. This is how much we have got is 100. 100 is square of 10. So this cancel each other and 10. So this is 10 centimeter. ON we have got 10 centimeter, right? अनि त्यसपछि के भयो भन्दाखेरि अब यो पुरै 10 सेन्टिमिटर 6 सेन्टिमिटर, यो पनि त 6 सेन्टिमिटर हुनुपर्छ नि. दिस मस्ट बी 6 सेन्टिमिटर, फाइन. So when you deduct that OM part, we'll get
ओएन सो वेन यु हेभ के छ एमएन निकाल्नु छ भने चाहिँ एमएन भनेको चाहिँ सो ओएनबाट हामीले ओएम घटाउनु पर्ने हुन्छ राइट सो हामीले के गर्नु पर्यो भन्दाखेरि 10 सेन्टिमिटरबाट हामीले कति घटाउनु पर्यो 6 सेन्टिमिटर घटाउनु पर्यो भने विल गेट 4 सेन्टिमिटर एन्ड विच इज आवर रिक्वायर्ड एन्सर राइट यस ल आजलाई यति गरौँ न त ल बाई